नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई मिठो स्वादमा माछाको झोल बनाएर देखाउँछु। यो माछाको झोल बनाउन पनि सजिलो छ र यसको स्वाद पनि एकदमै मिठो हुन्छ। ल, अब सुरु गरौँ है त यो छिट्टो मिठो माछाको झोल बनाउन। माछाको झोल बनाउनको लागि सबैभन्दा पहिला हामीलाई चाहिन्छ माछा। मैले चाहिँ यहाँ काँडा भएको माछा लिएको छु। यहाँहरूले पनि जुनसुकै किसिमको काँडा भएको माछा लिनुभयो हुन्छ। झोल माछा बनाउँदाखेरि चाहिँ काँडा भएको माछा भयो भने झोल एकदमै मिठो हुन्छ। त्यसपछि मैले यसमा हालेँ बेसार, नुन स्वाद अनुसार, अनि रातो धुलो खुर्सानी, यो चाहिँ अप्सनल हो। अब यो माछालाई चाहिँ राम्रोसँग मोल्नु पर्छ। माछालाई राम्रोसँग मलिसकेपछि मैले यसमा आधा कागतीको रस राखेँ। अब यसलाई कागतीको रससँग फेरि एकपटक राम्रोसँग मिक्स गर्ने र अब यो माछालाई चाहिँ म 10-15 मिनटको लागि यत्तिकै राख्न गइरहेको छु। अब म यहाँहरूलाई माछाको लागि चाहिने मसला बनाएर देखाउँछु। मसला बनाउनको लागि मैले प्यानमा राखेँ आधा टेबल स्पुन जिरा, आधा टेबल स्पुन धनियाँ, आधा टेबल स्पुन रायोको दाना, आधा टेबल स्पुन सर्स्यौँ। अब यसलाई चाहिँ हल्का भुट्नुपर्छ। यो चाहिँ रेडी भइसकेको छ, यसलाई एकैछिन सेलाउन दिने। त्यसपछि अघि हामीले भुटेको मसालालाई यो ब्लेन्डर जारमा राख्ने। त्यस्तै मैले यसमा लसुन राखेँ, अनि मैले चाहिँ सानो टुक्रा अदुवा पनि राखेँ। यदि यहाँहरूले माछामा अदुवा राख्ने गर्नुभएको छैन भने नराख्नु भए पनि हुन्छ। त्यसपछि मैले लिएको चाहिँ तातो पानीमा भिजाएको सुकेको खुर्सानी। मैले चाहिँ यहाँ काश्मिरी रेड चिल्ली लिएको छु, थोरै पानी पनि राख्ने। काश्मिरी रेड चिल्ली भयो भने चाहिँ कलर राम्रो आउँछ। यदि यहाँहरूसँग काश्मिरी रेड चिल्ली छैन भने रेगुलर सुकेको खुर्सानी लिनुभए हुन्छ। र अब यो मसालालाई चाहिँ पिस्नुपर्छ। अब हाम्रो यो माछाको लागि चाहिने मसाला रेडी भइसकेको छ। अब म यो माछालाई हल्का फ्राई गर्न गइरहेको छु। माछा फ्राई गर्नको लागि मैले यो प्यानमा थोरै तेल राखेँ। अब यसमा माछा राखेर माछालाई चाहिँ हल्का फ्राई गर्ने। माछालाई हल्का मात्रै फ्राई गरेर झोल बनाउँदाखेरि झोलमा चाहिँ माछाको र फ्लेभर आउँछ, जसले गर्दाखेरि झोलको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। यत्तिको फ्राई गरिसकेपछि माछा रेडी भइसकेको छ। अब झोल माछा बनाउनको लागि मैले यो कराईमा तोरीको तेल राखेँ। त्यसपछि अब यसमा एक टिस्पुन जति रायो फुराउनु पर्छ। त्यस्तै मैले यसमा यो तेजपत्ता पनि फुराएँ। अब यसमा यो मसिनो पारेर काटेको प्याज राखेर प्याजलाई रातो हुने बेलासम्म भुट्नुपर्छ। त्यसपछि मैले यसमा हालेँ बेसार। त्यसपछि अब यसमा अघि हामीले पिसेर राखेको मसाला पनि राख्ने। अब यो मसालालाई पनि अर्को 1-2 मिनटसम्म भुट्नुपर्छ। मसालालाई एकैछिन भुटिसकेपछि अब यसमा मैले राखेँ मसिनो पारेर काटेको 2 गोलभेडा। त्यस्तै अब यसमा नुन स्वाद अनुसार हाल्ने। अब यसलाई राम्रोसँग चलाउने। त्यसपछि अब यो गोलभेडालाई चाहिँ पकाउनु पर्छ। गोलभेडा राम्रोसँग पाकिसकेको छ। अब यसमा पानी राख्नुपर्छ। मैले चाहिँ अघि मसला पिसेको ब्लेन्डरमा पानी राखेर त्यही पानी यसमा राखेँ। पानी चाहिँ यहाँहरूलाई झोल कत्तिको मनपर्छ त्यही अनुसार राख्न सक्नुहुनेछ। त्यस्तै अब यसमा अघि हामीले फ्राइड गरेर राखेको माछा पनि राख्ने। अब यसलाई 3-4 मिनटसम्म उमाल्नुपर्छ।
माछा चाहिँ हल्का उम्लिसकेको छ। अब यसमा मैले यो काटेको हरियो धनियाँ पनि राखेँ, त्यस्तै मैले यसमा आधा कागतीको रस पनि राखेँ। यसरी अन्तिममा माछामा कागतीको रस राख्दाखेरि माछाको रसमा चाहिँ एकदम मिठो स्वाद आउँछ। अब यसलाई अर्को 2-3 मिनटसम्म उमाल्नुपर्छ। अब हाम्रो यो झोल माछा चाहिँ रेडी भइसकेको छ। यसरी बनाएको यो माछालाई चाहिँ तात्तातो भातसँग सर्भ गर्दाखेरि एकदमै मिठो हुन्छ। मलाई आशा छ यहाँहरूलाई यो रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ, बाई बाई।